वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। भाषा साहित्यको विकासका निम्ति आउँदो वर्षदेखि वर्षेनी सिक्किम साहित्य उत्सव सिक्किम सरकारले आयोजन गर्ने भएको छ। यस आशयको घोषणा यसै नोभेम्बर महिना 26 तारिकको दिन हाम्रो वार्ता टेलिभिजनको दोस्रो स्थापना दिवसको अवसरमा गान्तोकमा आयोजित सिक्किम साहित्य उत्सवलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले गरे। मुख्यमन्त्रीले कुनै पनि राज्य भाषामा विद्यावारिधि पीएचडी गर्ने व्यक्तिका निम्ति अपतन फेलोशिप सुरु गर्ने अनि स्थानीय भाषाको संरक्षणका निम्ति वर्तमान भाषा बोर्डको दर्जा बढाएर प्राधिकृत बोर्डको रूपमा स्थापना गर्ने पनि घोषणा गरे। मुख्यमन्त्रीको घोषणाबाट सिक्किम मात्र होइन तर देशका नेपाली साहित्य प्रेमी र साहित्य साधकहरूको हृदयमा छाएको नैराश्यपन हट्ने सम्भावनासितै भाषा साहित्यको विकासका नौला किरणहरू देखा परेको थाहा लागेको छ। मुख्यमन्त्रीको घोषणा र साहित्यिक विकासको पहलबारे केही साहित्य सर्जकहरूसित वाणी च्यानलले कुरा गरेको छ। त्यस वार्तालापलाई आज प्रस्तुत गरिएको हुँदा यस एपिसोडलाई सिक्किम साहित्य उत्सवप्रति समर्पित गरिएको छ। पहिले सुनौ कालेबुङ क्षेत्रमा पर्ने रङ्गोबाट साहित्य उत्सवमा उपस्थित हुन आएका एकजना दिग्गज समालोचक जय गुरुङसित भएको यो वार्तालाप। उनी जय क्याक्टस नाउँले लोकप्रिय छन्। गान्तोकमा आयोजित सिक्किम साहित्य उत्सवमा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो। तपाईँ एकजना दिग्गज समालोचक हुनुहुन्छ। साहित्य विकासमा सिक्किमले खेल्न सक्ने भूमिकालाई लिएर तपाईँको भन्नु के छ? भाषा साहित्य विकासमा सिक्किमले खेल्न सक्ने भूमिका प्रशस्तै छ भनेर भन्न सकिन्छ। सिक्किम एउटा सिङ्गो राज्य भएको हुनाले आफ्नै मुख्यमन्त्री र मन्त्री परिषद, आफ्नै सरकार हुनाले सरकारी तौरमा भाषा साहित्यको विकासमा आवश्यक परियोजना तयार गर्नु अनि त्यसलाई कार्यान्वयन गर्नु एकदमै सहज हुनेछ। सरकारी निकायबाटै कार्यशाला आयोजन गर्न, साहित्यिक उत्सव र महोत्सवहरू आयोजन गर्न अनि सेमिनार गोष्ठीहरू आयोजन गर्न सहज हुनेछ, जसमा लेखिरहेका अग्रज अनि अनुजहरूबीच राम्रो तालमेल हुँदछ। तर लेखन चाहिँ महत्त्वपूर्ण कुरा हो, साहित्य भाषाको चिन्तन महत्त्वपूर्ण कुरा छ र त्यो चाहिँ सस्तो र फितलो हुनु भएन। हल्ला खल्ला र सडक भडक पूर्ण कार्यक्रमले मात्र भाषा साहित्यको विकास हुन्छ भनेर भन्न सकिन्न। यसमा चिन्तन, मनन र लेखन एकदमै दायित्वशील हुनु आवश्यक छ। सिक्किम साहित्य जस्ता उत्सव जस्ता कार्यक्रमहरूले भने अवश्य लेखक सर्जकहरूमा ऊर्जा मिल्नेछ, साहित्यको सम्वरण र सम्वर्धनमा गतिलो टेवा पुग्नेछ भन्ने मेरो आफ्नो विश्वास छ। भाषा साहित्यको विकासका निम्ति अहिले सबैको ध्यान सिक्किममाथि केन्द्रित रहेको पाइन्छ। सबैले भन्ने गर्छन् अब यस दिशामा काम कसैले गर्न सक्छ भने त्यो हो सिक्किम। तपाईको विचारमा भाषा साहित्यको विकासलाई चाहिने मूल तत्त्वहरू के हुन्? भाषा साहित्यको विकासमा आवश्यक तत्त्वहरू धेरै हुन सक्छन्, तर म एकाध भनी यहाँ उल्लेख गर्न चाहन्छु, जसमा भाषा साहित्यको विकासको निम्ति सबैभन्दा मुख्य कुरो भाषा व्यवहार हो। अर्थात् लोकले भाषालाई व्यवहार गर्नु पर्यो, भाषा साहित्यमा रुचि हुनु पर्यो, सबैले यसलाई प्रयोग गर्नुपर्ने एउटा जिम्मेवारी लिनु पर्यो। जब भाषालाई प्रयोग गरिन्छ तब मात्र यसको विकास हुन्छ भनेर म विश्वास गर्न सक्छु। दोस्रो, सरकारी निकायबाट भाषा साहित्यको विकासको निम्ति धेरै काम हुन सक्छ। जस्तो प्राथमिक पाठशालादेखि विश्वविद्यालय स्तरसम्म पाठ्यक्रम परियोजनामा एकदमै वैज्ञानिक तौरले त्यसलाई कार्य रूप दिन सकिन्छ। अधिक मात्रामा सेमिनार, गोष्ठी, विमर्श कार्यक्रम अनि विशेष लेखकहरूको पुस्तकलाई प्रकाशन गर्न सहयोग र उत्प्रेरण गर्नु पर्यो। चौथोमा हामी भन्न सक्छौँ सामाजिक सङ्घ संस्था, पत्र पत्रिका अर्थात् मिडिया हाउस र यतिसम्म कि राजनैतिक सङ्गठनहरूले पनि भाषा साहित्यको सन्दर्भमा गम्भीर हुन पर्यो। यसलाई विकास गर्न आवश्यक कदमहरू चाल्न यस्ता संस्थाहरू अघि आउनु पर्यो र म देख्दैछु यी सबै क्षेत्रमा सिक्किमले काम गर्दै आएको छ। यसैले अब दार्जिलिङ छोडेर भाषा साहित्यको विकासको केन्द्र सिक्किम बनेको छ अनि त्यसैमा सबैको आस्था र भरोसा पनि रहेको छ। मुख्यमन्त्रीले सरकारी तौरमा वार्षिक साहित्यिक उत्सव मनाउने जुन घोषणा गर्नुभयो त्यसमाथि तपाईँको प्रतिक्रिया के छ? मुख्यमन्त्री गोले साहबको घोषणा कि वार्षिक रूपमा सरकारी तौरमै सिक्किम साहित्य उत्सव मनाउने र यसलाई साहित्य पर्यटनसित जोड्ने योजनाको घोषणालाई म खुल्ला हृदयले स्वागत जनाउँछु अनि यसको कार्यान्वयन पनि भएको हेर्न चाहन्छु। किनभने यो एउटा साहित्यमा रुचि राख्ने, भाषा साहित्यमा काम गर्नेको निम्ति अत्यन्त खुसी र हर्ष र एकदमै सौभाग्यको कुरो
र हाम्रो वार्ता टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो राम्रो कार्यको थालनी भनौँ यस्तो महोत्सवको सूत्रपात गर्ने काम हाम्रो वार्ता टेलिभिजनले गरेको छ र म हाम्रो वार्ता टेलिभिजनलाई यसरी कोलम्बसीय काम गर्नुभएकोमा आभार जनाउँछु। सिक्किमकी एकजना नारी सर्जक तथा सिक्किम राज्य ओबिसी आयोगकी अध्यक्ष पवित्र भण्डारीसित भएको कुराकानीमा उनी यसो भन्छिन्। तपाईँ सत्तारूढ एसकेएम पार्टीसित सम्बद्ध हुनुहुन्छ, तर यो प्रश्न तपाईँको पत्रकारी पृष्ठभूमिलाई ध्यानमा राख्दै एकजना साहित्य सेवीको रूपमा सोध्न गइरहेछु। हालै सम्पन्न साहित्य उत्सवमा मुख्यमन्त्रीले आउँदो वर्षदेखि सरकारले साहित्य उत्सव आयोजन गर्ने जुन घोषणा गरे, त्यसबाट के राज्यमा साहित्यिक विकासका निम्ति साहित्यिक सङ्घ संस्थानबाट भइरहेको काम कारबाही सन्तोषजनक नभएको अनि यस कुरालाई सरकारले गम्भीरतासित लिएको सङ्केत मान्न सकिन्छ? सिक्किममा सम्भवतः यस किसिमको साहित्यिक उत्सव पहिलोपल्ट नै हामीले हेर्ने मौका पाएका छौँ। यस कार्यक्रमले अब उसो सिक्किमेली साहित्यको क्षेत्र अझ मलिलो र अझ फराकिलो भएर जानेछ भनेर हामीले विश्वास गर्न सक्छौँ। हुन त सिक्किममा साहित्यकारहरूको कमी छैन, कलमवीरहरूको कमी छैन, तर तिनीहरूलाई कसले टेवा दिने भन्ने प्रश्न धेरै वर्षदेखि रुमलिरहेको थियो। अब भने त्यो प्रश्नले सही उत्तर पाएको जस्तो हामीले महसुस गरेका छौँ। सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले जुन उद्घोषणा गर्नुभयो त्यो स्वागतयोग्य पहल छ। सिक्किममा आगामी वर्षदेखि साहित्यिक महाउत्सवहरू आयोजना गरिनेछ भनेर उहाँले जुन घोषणा गर्नुभयो, हुन त सिक्किमेली साहित्य क्षेत्रमा कलमवीरहरूको कमी छ भन्न मिल्दैन, साहित्यकारहरूको कमी छ भन्न मिल्दैन, अनि यहाँ साहित्यिक कृतिहरू पनि कमी छ भन्न मिल्दैन। तर ती साहित्यकारहरूले अनि उहाँहरूद्वारा लिखित कृतिहरूले उचित सम्मान पाएको छ के त? यो एउटा जटिल प्रश्न छ। साहित्य उत्सव 2021मा सिक्किमका अग्रज साहित्यकारहरूदेखि लिएर अनुज साहित्यकारहरूसम्म जुन किसिमले सम्मान जनाइयो त्यसले युवा पिँढीलाई एउटा प्रेरणा स्रोत दिएको छ जस्तो लाग्छ। हुन त साहित्यको कुनै सिमाना हुँदैन र यो विधालाई मोलजल गरेर त्यसलाई गोलमेल गरेर अगाडि लान भन्ने अहिलेसम्म त्यो पहल भइरहेको जस्तो लाग्दैन। तर वर्तमान सरकारले जुन पहल गर्नुभएको छ त्यो पहलले निश्चित रूपमा आगामी दिनमा विश्व साहित्यले सिक्किमलाई एउटा हेर्ने दृष्टिकोणमा साहित्यिक क्षेत्रको जुन दृष्टिकोण छ त्यसमा फरक अनुभव गर्नेछ। सिक्किमले साहित्य उत्सवहरूको आयोजना गरेर विश्व साहित्यलाई एउटै मञ्चमा ल्याउने छ भनेर हामी आशा गर्न सक्छौँ आगामी दिनमा। सिक्किम हरेक क्षेत्रमा अव्वल भए तापनि साहित्यिक क्षेत्रमा भने धेरै नै पछि परिरहेको हामीले अनुभव गरेका थियौँ। साहित्यिक क्षेत्रमा यदि कुनै राज्य अव्वल छ भने त्यो राज्य त्यसै नै धनी भएर जान्छ। यसैले आशा गरौँ सिक्किम पनि अब साहित्यिक क्षेत्रमा अगाडि बढ्नेछ। साहित्य, कला, संस्कृतिका विकासको दायित्व अब नयाँ जोस र उमङ्ग भएका इमान्दार युवा जमातलाई सुम्पिने समय आयो भन्न सकिन्छ। तपाईँ के भन्नुहुन्छ? साहित्यिक उत्सवहरूको आयोजना गर्दा साहित्यलाई अब उसको साहित्यलाई युवा पिँढीलाई हस्तान्तरण गर्ने प्रयास हो भन्ने जुन तपाईँको अभिप्राय छ त्यो सहजै हस्तान्तरण पनि भन्न मिल्दैन होला। निश्चित रूपमा यस किसिमको आयोजनाले युवा पिँढीमा साहित्यिक प्रति रुचि भने अवश्य बढाउने छ भनेर हामीले आशा गर्न सक्छौँ। यस किसिमको साहित्यिक गतिविधिहरूको आयोजना गरेर युवा पुस्तामा साहित्यप्रति अगाडि बढ्ने एउटा प्रेरणा भने अवश्य दिनेछ। सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले अझ एउटा जटिल र महत्त्वपूर्ण उद्घोषणा गर्नुभएको छ, त्यो अपतन साहित्य छात्रवृत्ति प्रदान गरिने भनेर। सिक्किमेली साहित्य क्षेत्रको जरा भनेको नै अपतन साहित्य हो अनि हामीले अहिलेसम्म हाम्रो जरालाई बिर्सिरहेको थियौँ। यद्यपि मुख्यमन्त्री तामाङले यस जरालाई दर्बिलो पारेर हाँगाबिङ्गाहरू फैलाएर लैजाउँ भन्ने जुन अभिप्रायका साथमा उहाँले अपतन साहित्य छात्रवृत्तिको जुन घोषणा गर्नुभयो त्यो स्वागतयोग्य पहल हो। सिक्किम साहित्य उत्सवमा गान्तोकको रचना बुक्स एन्ड पब्लिकेसन्सलाई पनि अभिनन्दन गरियो। भाषा साहित्यको विकासमा रचना बुक्सले पुर्याइरहेको योगदानको मूल्याङ्कन गरिएको यो पहिलो चोटि थियो। सुनौ यसका स्वामी रमन श्रेष्ठलाई। हालै आयोजित सिक्किम साहित्य उत्सवमा
सिक्किम, दार्जिलिङ र कालेबुङका वरिष्ठ साहित्यकारहरूसितै तपाईँको रचना बुक्स एन्ड पब्लिकेसन्सलाई पनि अभिनन्दन गरियो। रचना बुक्सले साहित्यको विकासमा आफ्नो तर्फबाट जुन भूमिका खेल्दै आएको छ त्यसको मूल्याङ्कन अहिलेसम्म कसैले गरेको थिएन, तर साहित्य उत्सव आयोजन समितिले गर्यो। यसलाई लिएर तपाईँको प्रतिक्रिया के छ? सिक्किम साहित्य उत्सवमा जुन सम्मान रचना बुक्स एन्ड पब्लिकेसन्सले एउटा ठुलो स्टेट लेभल इभेन्टमा पायौँ त्यसको लागि हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र हामी यो कुराले लिएर एकदमै खुसी छौँ कि हामीले अब 1979देखि नै हामीले लिट्रेचर, गुड राइटिङ, आइडियाज एन्ड क्रिएटिभिटीलाई हामीले प्रमोट गर्नुको लागि यो बुकसप चलाइरहेको छौँ र यो कामले गर्दाखेरि हामीले अब स्टेटदेखि बाहिर त धेरै रेकग्निसनहरू पाएँ। हामीले गोवा लिट फेस्ट, जयपुर लिट फेस्ट, द हिन्दू लिट फेस्ट चेन्नईमा, हैदराबाद लिट फेस्ट, ब्रह्मपुत्र लिट फेस्ट र यही हप्ता शिलङ लिट फेस्टमा पनि सिक्किमलाई रिप्रेजेन्ट गऱ्यौँ हाम्रो यहाँको राइटिङ्सहरू लिएर। तर जुन लेभलमा यो स्केलमा सिक्किममा यो रेकग्निसन चाहिँ हामीले फर्स्ट टाइमै पाएको हो र त्यसको लागि हामी हाम्रो स्टेट गभर्मेन्टलाई धन्यवाद दिन चाहन्छौँ। सिक्किम एउटा सिङ्गो राज्य हो र भाषा साहित्यको विकासमा सिक्किमले जुन काम गर्न सक्थ्यो त्यस्तो ठोस काम भएको छैन भनी धेरैले भन्छन्, जबकि सरकारको पक्षबाट सहायता र सहयोग नभएको होइन। यो कुरोलाई वर्तमान सरकारले गम्भीरतासित लिएको जस्तो देखिन्छ। तपाईँलाई कस्तो लाग्छ? यो कुरा टु अ सर्टेन एक्सटेन्ट त ठिकै हो, एउटा अब इन्भाइरोमेन्ट पनि हुनु पऱ्यो लेख्नुको लागि होइन। तर अहिले अब कति वर्षदेखि हेरिरहेको छौँ हामीले राइटिङ्सहरू नयाँ स्टाइलको आउँदैछ, अन्तखेरि नयाँ कामहरू हुँदैछ, नयाँ राइटर्सहरूले पनि लेख्नु हुँदैछ। अन्तखेरि यही सब हेरेर पनि अब हामीले पनि अब रिसेन्टली रचना बुक्स एन्ड पब्लिकेसन्सकै नाममा पनि हामीले एउटा पब्लिसिङ डिभिजन सुरु गऱ्यौँ। पहिला पनि हाम्रो पब्लिकेसन्स त भइरहेको थियो। हामीले अब जसरी रचना बुक्सको 25 वर्षको रजत जयन्तीमा हामीले स्टोरी राइटिङ कम्पिटिसन गरेर जुन चाहिँ किताब छाप्यौँ विनर्सहरूको र धेरै पार्टिसिपेन्ट्सहरूको, तीमध्ये कतिजना त अहिले गएर ठुला ठुला राइटर्सै भएका छन्। हजुर, अब नयाँ कामहरू हुँदैछ। अन्तखेरि अब अहिलेको टाइम चाहिँ एकदमै ठिक टाइम हो यो राइटिङ क्रिएटिभिटीपट्टि अलिकति ध्यान दिनुपर्ने भन्ने जस्तो मलाई लागेको छ। अब के सिक्किममा साहित्यिक विकासको मसाल युवावर्गले आफ्नो हातमा लिनुपर्ने समय आएको हो त? तपाईँ के देख्नुहुन्छ? हुनु त कुनै पनि एउटा क्रिएटिभ एक्सप्रेसन एउटा सर्टेन क्याटेगोरी या एउटा सर्टेन स्ट्राटा अफ द सोसाइटीले मात्रै गर्छ र एक्सप्रेस गर्नु पाइन्छ भन्ने एउटा त्यस्तो त त्यो कुरामा सीमित छैन। तर अहिले जुन पाराले हामीले एउटा नयाँ राइटिङ्सहरू विश्वभरिबाट देखिरहेको छ, अहिले नयाँ यङ्गर एन्ड यङ्गर राइटर्सहरूले ठुल्ठुलो अवार्डहरू इन्टरनेसनल लेभलमा जितिरहेको छन् र जुन पाराले अहिले एक्सप्रेसन्स पनि एकदम बोल्ड थिम्सहरूमा हुँदैछ, त्यो सब हेर्दाखेरि चाहिँ मलाई लाग्छ युथहरूले पनि अब कलम उठाएर अलिक आफ्नो एक्सप्रेसन्सपट्टि लाग्नुपर्ने हो भन्ने चाहिँ अहिले नै हो टाइम। सिचुएसन एकदम राइट छ र एउटा ठुलै स्केल भन्दाखेरि पनि अब ओपनली नै इम्ब्रेस हुँदैछ धेरै नयाँ आइडियाजहरू। अन्त कुनै कुरा मनमा छ भने यति नै बेला हो एक्सप्रेस गर्ने, नयाँ किताब लेख्ने, नयाँ विचार सेयर गर्ने। त्यसको लागि चाहिँ युथहरूले चाहिँ अब पेन उठाउनु पर्ने हो जस्तै लाग्छ मलाई। सिक्किम साहित्य उत्सवमा अभिनन्दन हुने वरिष्ठ साहित्यकारहरूमा एकजना थिए कालेबुङ निवासी डाक्टर राजेन्द्र भण्डारी। सुनौ डाक्टर भण्डारीसित भएको वार्तालाप। भाषा साहित्यको विकासमा सिक्किमले खेल्न सक्ने भूमिकालाई लिएर तपाईँको कस्तो मन्तव्य छ? सिक्किम एउटा अलग राज्य भएकोले सिक्किमले नेपाली भाषाको उन्नतिमा धेरै नै काम गर्न सक्छ जस्तो मलाई लाग्छ। तर यसको निम्ति जनजागरण हुनु अत्यन्त आवश्यक छ। पहिलो कुरा त सिक्किमका गाउँ गाउँमा साहित्य प्रेम, भाषा प्रेम अङ्कुरित हुनु आवश्यक छ। त्यसको निम्ति सरकारले, शिक्षा विभागले अथवा संस्कृति विभागले गाउँ गाउँमा गएर अभियानको एउटा जनजागृति अभियानै चलाउनुपर्छ जस्तो मलाई लाग्छ। सरकारले वार्षिक साहित्यिक उत्सव मनाउने मुख्यमन्त्रीको घोषणाबाट अब साहित्यिक विकासको आशाका किरणहरू कति देख्नुहुन्छ? के अब साहित्यिक विकासका पहलको शङ्खनाद भयो भन्न मिल्ला? यसमा तपाईँको के सुझाव छ?
जहाँसम्म वर्षेनी हुने साहित्य उत्सवको कुरा छ, यो जम्मै राज्यले नै गर्छन् र भारतमा यस्तो उत्सवमा जयपुर सबैभन्दा बेसी प्रसिद्ध छ। यो राम्रो हो, यसले एउटा माहौल तयार पार्छ, तर उत्सवले मात्रै साहित्यको श्रीवृद्धिको शङ्खनाद भयो भन्न चाहिँ सकिँदैन। अर्को कुरा मैले राख्नुपर्ने सुझावमा म के भन्छु भने सिक्किममा साँच्चीकै नेपाली भाषा साहित्यको विकास गर्नु हो भने सिक्किमका जति पनि अङ्ग्रेजी स्कुलहरू छन् ती अङ्ग्रेजी स्कुलहरूमा अङ्ग्रेजीलाई जत्तिकै नेपालीलाई पनि प्राधान्यता दिन भनेर त्यहाँका प्रिन्सिपलहरू टिचरहरूलाई एक किसिमको आग्रह गर्नुपर्छ। अर्को कुरा सिक्किमका प्रत्येक जिल्लामा प्रत्येक गाउँका स्कुलहरूमा नेपाली भाषामा उन्नति गर्नेलाई पुरस्कार अनि त्यहाँ बेला बेलै कवि गोष्ठी कथा गोष्ठी साहित्यको विषयमा छलफल ग्रामीण स्तरबाट गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा आफ्नो भाषा आफ्नो जाति आफ्नो साहित्यप्रति प्रेम नै सबैभन्दा ठुलो कुरा हो। प्रेम छ भने सबै त्यसैले बाटो खन्दै लान्छ र सबैभन्दा पहिला भाषाको गरिमा भाषाको महत्त्व र संस्कृतिको महत्त्व सबैलाई प्रचार प्रसार गर्नु आवश्यक छ। यसको निम्ति कार्यतालिका नै बनाएर गाउँ पस्नु र विद्यालयहरूमा सबैलाई प्रभाव पार्नु अत्यन्त आवश्यक छ जस्तो मलाई लाग्छ। यिनै सुझावहरू म राख्छु। साहित्यिक उत्सव आयोजन गर्दैमा भाषा साहित्यको विकास हुने भन्ने होइन, विकासका साधनहरू धेरै छन् जसलाई चिन्हित गर्न आवश्यक हुँदछ। अर्कातिर साहित्यका धेरै विधा हुन्छन्, एउटै विधालाई मात्र प्रमुखता दिँदा विकास कोल्टे हुन जान्छ। विशेष गरी भाषा साहित्यको विकासका निम्ति सबैको आशा र भरोसा सिक्किममाथि केन्द्रित रहेको पाइएको छ। जनभरोसा जित्न सिक्किम कतिसम्म सक्षम बन्ने हो त्यो समयले नै बताउला।